राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानीको पक्राउ विरुद्ध देशका विभिन्न ठाउँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता पोखरामा भेला प्रमुख सचेतक परिवारको रविलाई किन बोल्न दिएको भन्दै गृह मन्त्री रमेश लेखकले पोखे प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखसँग असन्तुष्टि एक एक, एक समाजवादी लगायतका साना दल विभाजनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीले जारी गर्न खोजेको दल विभाजन सम्बन्धी अध्यादेशको भविष्य अन्यमा

सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व डिआइजी छविलाल जोशीलाई बयानका लागि रूपन्दै लगियो भ्रष्टाचार विरुद्ध काम गर्दै आएको अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले भन्यो भ्रष्टाचारको आरोप लागेका व्यक्तिसँग दान लिनु भ्रष्टाचारको पक्ष पोषण गर्नु हो काठमाडौँका सांस्कृतिक पर्वहरूमा लाग्न थालेको बालिन शाह जिन्दाबादको नारा शीर्ष नेताहरू प्रति सर्वसाधारणले आक्रोश पोख्दै जात्रा पर्वमा नेता वृद्ध भएको गतिविधि प्रति प्रधानमन्त्री ओलीको चासो नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई सबै दलका नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ कर्मचारीबाट रोकिएको पूर्व शिक्षा मन्त्री सुबना श्रेष्ठको कार्यक्रम वर्तमान सरकारले लागू गर्ने तयारी स्नातक विद्यार्थीलाई सरकारी सेवामा इन्टर्न गराउने कलाकार भिसामा युरोप पठाउने भन्दै ठगी गरेको आरोपमा पक्राउ परेका इकु पाँच लाख धरौटीमा रिया समस्याग्रस्त सहकारीमा रहेको पाँच लाख सम्मको बचत सरकारले फिर्ता गर्न सक्ला चालु आर्थिक वर्षको बजेट वक्तव्यमा भनिए अनुसार कार्यान्वयन गर्न असम्भव त्रिभुवन विश्वविद्यालयले आगामी वर्षदेखि अङ्ग्रेजी र नेपाली दुवै भाषामा प्रश्न सोध्ने भौतिक पूर्वधार तथा यातायात मन्त्रीको भनाई राष्ट्रिय गौरवका आयोजनाको हकमा वन ऐन लागू गर्नु हुँदैन वामदेव गौतमको पछुतो पचहत्तर प्रतिशत एमाले मैले निर्माण गरेको हुँ बुद्धि कमजोर भएर अहिले बाहिर बस्नु पर्यो बेलायतबाट हर्क साम्पाङको चेतावनी म अदालतले बनाइदिएको मेयर होइन धेरै रडाको नमचाउनु सरकारले थाल्यो आठ सार्वजनिक संस्थान निजीकरणको प्रक्रिया सरकारी फाइल सिस्टम को परीक्षण थाल्ने निर्णय साउदीका स्टोरमा नेपाली सहितका श्रमिकमाथि चरम शोषण भएको नेपालको गोलको वर्षा रेखाको पाँच गोल प्रतिको ह्याट्रिक नेपालले निकाल्यो एघार को फराकिलो जित इजिप्टद्वारा गाँझामा प्यालेस्टिनीको हत्याको निन्दा चीनसँग विवादित सीमा सैन्य गस्ती सम्बन्धी समझौता भएको भारतको दावी सुडानमा दस लाख मानिस बाढीको चपेटामा बेलायती राजा चार्ल्स तित अस्ट्रेलिया भ्रमणमा तिमी मेरो राजा होइनौ भन्दै अस्ट्रेलियाली सांसदले बेलायती राजाको गरिन विरोध र स्वास्थ्य सम्बन्धी जानकारीमा आज तपाईँको घिजाबाट रगत आउने समस्या छ यसको कारण के हो र यसको समाधान कसरी गर्न सकिन्छ यो सम्बन्धी जानकारी सहित देश विदेशका पैतिस महत्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला शुभ प्रभात इन्सा नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ म सुजन पौडेल आज मिति दुई हजार साल कार्तिक महिनाको छ गते मङ्गलबार यसबसम्म दुई हजार चौबिस अक्टोबर बाइस तारिक आज कार्तिक कृष्ण पञ्चमी तिथि दर्शक वृन्द सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला आजको समाचार सुरुवात गरौँ पोखरामा जारी प्रदर्शन सम्बन्धी प्रसङ्गबाट सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्राउ विरुद्ध सोमबार पनि पोखरामा प्रदर्शन जारी रह्यो राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले सोमबार दिनभर पोखरामा प्रदर्शन गरेका हुन् गत शुक्रबार असोज दुई गते काठमाडौँबाट पक्राउ पर्नुभएका पूर्व गृहमन्त्री समेत रहनुभएका सोही दिन स्थल मार्गबाट पोखरा पुर्याइएको थियो उहाँलाई पोखरा लगिएसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू पनि सँगसँगै भेला भएका थिए आइतबार दिउँसो लामछानलाई कास्की जिल्ला अदालत लगेर म्याथप गरिएको थियो लामछ्यानलाई म्याथपका लागि अदालत लैजाँदै गर्दा पोखराका सडकमा कार्यकर्ताले चर्को विरोध गरेका थिए सोमबारको विरोध प्रदर्शनमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले सम्बोधन गरेका थिए प्रदर्शनका क्रममा उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्री रमेश लेख गृहमन्त्री रमेश लेखक कङ्ग्रेस महामन्त्री गगन थापा लगायतका नेता विरुद्ध चरको नाराबाजी गरेका छन् साथै प्रतिशोध पूर्ण तरिकाले पक्राउ परिएको भन्दै रिहाईको माग गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले अदालतले रवि लामछानलाई बुधबार छाड्ने दावी गर्नुभएको छ सोमबार पोखरामा सञ्चारकर्मीसँग कुराकानी गर्दै परियारले यस्तो दावी गर्नुभएको हो अदालतप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको उच्च सम्मान रहेको भन्दै बुधबार अदालतले लामछानलाई जेलमा राखेर अनुसन्धान गर्नु पर्दैन भनेर छाड्ने विश्वास व्यक्त गर्नुभयो अदालतप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको उच्च सम्मान छ नेपालको इतिहासमा खास खास समयमा अदालतले न्याय सम्पादन गरेको छ सरकारले अदालतको न्याय प्रणालीलाई बिगार्ने काम गरेको छ बुधबार अदालतले रवि लामछानलाई जेलमा राखेर अनुसन्धान गर्नुपर्ने केही छैन भनेर छाड्छ भन्ने विश्वास छ अदालतप्रति विश्वस्त छ उहाँले भन्नुभएको छ अन्यायको विरुद्ध बोल्न केही बाहिरबाट कार्यकर्ताहरू आउनु भएको छ तर बाहिर भने जस्तो सबै साथीहरू बाहिरबाट आउनु भएको छैन पोखरा रवि लामिछानीको पक्षमा एक दिन जुरुक उठ्नेछ सरकार विरुद्ध लाग्नेछ हाम्रो विश्वास अदालतप्रति छ तर सरकारप्रति छैन उहाँले भन्नुभएको छ उहाँले सरकार विरुद्ध रवि लामिछानीलाई रिहाई गर्ने आन्दोलनमा पोखरावासीको साथ आवश्यक रहेको बताउनु भएको छ आइतबार जिल्ला अदालत कास्की परिसरमा रवि लामछानेले संसारकर्मीसँग सरकार विरोधी अभिव्यक्ति दिएकोमा गृहमन्त्री रमेश लेखकले सुरक्षा अधिकारीहरूसँग चर्को असन्तुष्टि व्यक्त गर्नुभएको छ हिरासतमा राख्ने अनुमति माग गरेर जिल्ला अदालतमा लैजाँदा लामछानेले सरकारले आफूलाई झुटा मुद्दा लगाएको र यो सरकार र उन्जेल धेरैले दुःख पाउने बताउनु भएको थियो लामछानेको अव्यक्तिको भिडियो सार्वजनिक भएपछि गृहमन्त्री लेखकले कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणी पाण्डे र कास्कीका एसपी श्यामबाबु ओलियालाई टेलिफोन गरेर असन्तुष्टि जनाएको गृह मन्त्रालयको बनाइ उद्ध गर्दै अनलाइन खबर डट कमले खबर सार्वजनिक गरेको छ सा। हिरासतमा रहेको मान्छेले सरकार विरुद्ध खुल्लम खुल्ला बोलेको छ त्यो पनि भिडियो मार्फत सार्वजनिक भइरहेको छ सा। हिरासतमा रहेको व्यक्तिले त्यसै बोल्न पाउने हो अरू अभियुक्तको हकमा पनि त्यही लागू हुन्छ लेखकले कास्कीका सिडियो पाण्डे र एसपीसँग आक्रोश व्यक्त गर्नुभयो पत्रकार युट्युबर र नेताहरूलाई समेत जिल्ला अदालतको कारले प्रवेश गर्न दिएको र हिरासतमा रहेका व्यक्तिले खुल्लम खुल्ला सरकारलाई चुनौती दिएकोमा मन्त्री लेखकले असन्तुष्टि जनाउनु भएको छ मन्त्री लेखकको सचिवालयका सदस्यका अनुसार सुरक्षामा लापरवाही भएको भन्दै कास्की प्रशासन र प्रहरीलाई सचेत गराइएको छ आइतबार जिल्ला अदालतका न्यायाधीश नवराज धालको इजलासले लामछानीलाई छ दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ लामछानी पक्राउ परेपछि काठमाडौँबाट पोखरा लैजाने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले ठाउँ ठाउँमा सरकार विरुद्ध नाराबाजी गरेका थिए भने सरकारले प्रतिशोध साँध्दै पक्राउ गरेको आरोप लगाइरहेका छन् शनिबारदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले पोखरामा निरन्तर प्रदर्शन गर्दै आइरहेका छन् प्रदर्शनमा सहभागी हुन विभिन्न जिल्लाका नेता कार्यकर्ता पोखरा आइपुगेका छन् प्रधानमन्त्री केपी शर्मा ओलीले जारी गर्न खोजेको दल विभाजन सम्बन्धी अध्यादेशको भविष्य फेरि अन्यलमा परेको छ सत्तारूढ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पूर्ण सहमति प्राप्त हुन नसकेपछि सो अध्यादेश अन्योलमा परेको हो श्रोतको भनाइ गर्दै नेपाल खबर डट कममा प्रकाशित समाचार अनुसार सभापति देउवाले दुई कारण देखाएर अध्यादेश जारी गर्न तत्कालका लागि रुचि नदेखाउनु भएको हो त्यसमध्ये पहिलो कारण एकपछि अर्को गरी प्रतिपक्ष दलहरूलाई चिडाउनु हुँदैन भन्ने हो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलाम गिरफ्तारीका कारण प्रतिपक्ष दलहरू चिडिएका बेला अध्यादेशले अध्यादेशले थप चिडिने विश्लेषण देउवाले गर्नु भएको छ प्रतिपक्षलाई चिडाउँदै जाँदा राजनैतिक स्थिति जटिल हुने सभापति देउवाको विश्लेषण छ स्रोतको बनाइछ त्यसैले अध्यादेश जारी गर्न उहाँले प्रधानमन्त्री ओलीलाई सहमति दिइसक्नु भएको छैन कङ्ग्रेस नेता डाक्टर शेखर कोइरालालाई समेत चिडाएर जान नहुने कारण पनि उहाँले दिएको सोधको बनाइ उद्धित गर्दै नेपाल खबर डट कमले खबर सार्वजनिक गरेको छ राजनैतिक दलहरू विभाजन गर्नैका लागि अध्यादेश ल्याउन नहुने धारणा डाक्टर कोइरालाले सार्वजनिक गरिसक्नु भएको छ राजनैतिक दल विभाजनका लागि सहज हुने गरी अध्यादेश ल्याउने सम्बन्धमा प्रधानमन्त्री ओली र कङ्ग्रेस सभापति शेरबहादुर बीच आइतबार साँझ लामो कुराकानी भएको थियो अध्यादेश जारी गर्ने सम्बन्धमा देउवाले सहमति दिए हिजो नै मन्त्री बैठक राखेर त्यसलाई अगाडि बढाउने प्रधानमन्त्री ओली को तयारी थियो तर उपरोक्त दुई कारण देखाएर सभापति देवाले पूर्ण सहमति नदिएपछि नियमित रूपमा सोमबार बस्ने क्याबिनेट बैठक समेत हिजो स्थगित गरियो सत्तारूढ दल नेपाली कङ्ग्रेसका सांसद अर्जुनर सिंह केसीले सरकारको राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारीको विरोध गर्नु भएको छ जनताको सर्वोच्च संस्था संसदको उपेक्षा गर्दै दल सम्बन्धी अध्यादेश ल्याउनु संसदीय मर्म विपरीत हुने उहाँको भनाइ थियो उहाँले भन्नुभएको छ जनताको सर्वोच्च संस्था संसदको उपेक्षा गर्दै दल सम्बन्धी अध्यादेश ल्याउने चर्चा लोकतन्त्र र संसदीय मर्मको सर्वथा प्रतिकूल र स्वेच्छाचारी हो अत्यन्त जरुरी राष्ट्रिय अवस्था बाहेक अध्यादेश ल्याउनु सार्वभौम संसदको उपेक्षा मात्र होइन संसदीय बहुदलीय लोकतान्त्रिक

सुनाउँदै भन्नुभयो यसअघि आइतबार राति बालुवाटारमा प्रधानमन्त्री शर्मा ओली सभापति शेरबहादुर थियो तर देउवाले हतार नगरेर सल्लाह दिएको वा निकट सूत्रले जानकारी दिएको छ कङ्ग्रेसको दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन सम्भव नभएपछि प्रधानमन्त्री ओलीले सोमबार पाँच बजेका लागि आह्वान गरेको मन्त्री परिषद बैठक पनि स्थगित गरिदिनु भएको थियो बैठकले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने बताइएको थियो संसद अधिवेशन नभएको बेला प्रधानमन्त्री ओली अध्यादेश ल्याएर नेकपा एकीकृत समाजवादी र रा अशोक राई नेतृत्वको जसपा लगायतका साना दल विभाजन गर्ने कसरतमा जुट्नु भएको थियो नेकपा एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टी फुटको हल्ला निराधार भएको बताउनु भएको छ कपिल वस्तुमा लुम्बिनी प्रदेश स्तरीय भेलालाई सम्बो सोमबार सम्बोधन गर्दै उहाँले फुटको हल्ला निराधार रहेको बताउनु बताउनुभयो हाम्रो पार्टी एमाले र माओवादी कसैसँग विलिन हुँदैन विलिन हुन लागेको चर्चा गलत हो बेकारको हल्ला हो नेपालले भन्नुभयो हामी आफ्नो अस्तित्वमा चलिरहेका छौँ कागले कान लग्यो भनेर नदौडिनु होला कान छाम्नुहोस् उहाँले पार्टी विभाजन भए पनि सामना गर्नुको विकल्प नभएको बताउनु भयो चुनाव आफै माग्ने सबै प्रख्यामा भाग लि अनि हारेपछि गलत भयो भनेर गीत गाएर हिँड्ने नेपालले भन्नुभयो पार्टी फुटको कुरा हल्ला हो तर फुटेछ भने आकाशै खस्दैन हिम्मतका साथ सामना गर्नुको विकल्प छैन अध्यक्ष नेपालले पार्टी विभाजन गर्ने अध्यादेश ल्याउने दुर्सास नगर्न सरकारलाई आग्रह समेत गर्नुभयो प्रधानमन्त्री ओलीको नाम नलिई अध्यक्ष नेपालले अरूलाई सिद्ध्याउने हिटलरी शैलीलाई पत्याग गर्न आग्रह गर्नुभयो अध्यक्ष नेपालले स्थापनाको तीन वर्षमै डेढ लाख पार्टी सदस्य बनेकाले सानो मन नबनाउन नेता कार्यकर्तालाई आग्रह गर्नुभयो एमालेको न महाधिवेशनसम्म एक लाख पाँच हजार मात्रै संगठित पार्टी सदस्य थिए तर हाम्रो पार्टी गठनको तीन वर्षमै डेढ लाख सदस्य सके विभिन्न पार्टीबाट प्रवेश गर्ने क्रम पनि छ त्यसैले मन खुम्च्याउनु र खिन्न हुनु पर्दैन <laughs> नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल धाल प्रचण्डले सरकार भ्रष्टाचारीको संरक्षक हो भन्ने प्रधानमन्त्रीले नै पुष्टि गरेको आरोप लगाउनु भएको छ प्रेस सेन्टर जुम्लाले जुम्लाको सिन्जाकनका सुन्दरीमा गरेको पत्रकार भेटघाटमा उहाँले आफूले सरकार गठन भएदेखि नै यो सरकार भ्रष्टाचारले बचाउन बनेको भन्दै बने आएको दोहोऱ्याउनु भयो मैले उबेला नै भनेको थिएँ यो सरकार भ्रष्टाचारले बचाउन बनेको भ्रष्टाचारलाई प्रोत्साहन गर्न बनेको सरकार गठनको तिन महिना पुग्दैछ तपाईँहरूले सबै देखिरहनु भएको छ मेरो नेतृत्वको सरकारले जसलाई राज्यको जमिन जबरजस्ती व्यक्तिका नाममा लैजाने जस्तो ठगी गरेको कारण गिरफ्तार गरेको थियो र अदालतमा मुद्दा पनि चलिरहेको छ तिनै व्यापारीबाट जग्गा दान लिने जस्तो कार्य गरेर प्रधानमन्त्री आफैले यो सरकार भ्रष्टाचारीको संरक्षक हो भन्ने पुष्टि गरिसक्नु भएको छ सरकारले गर्नुपर्ने काम नगरेको र नगर्नुपर्ने काम गरिरहेको उल्लेख गर्दै उहाँले अब सरकार गठन भएको सय दिन पुरा भएपछि विरोधका कार्यक्रम सुरु गर्ने बताउनु भयो उहाँले भन्नुभयो सरकारले जतिसुकै नराम्रो काम गरे पनि हामीले हनीमुन पिरियड मानिने सय दिनसम्म प्रतिनिधि सभाबाट खबरदारी वक्तव्य दिने बाहेक अन्य विरोधका कार्यक्रम गरेका छैनौँ विपक्षी दलहरूको तर्फबाट सरकारले ज्ञापन पत्र दिँदैछौँ र सय दिन पुगेपछि विरोधका कार्यक्रमहरू सुरु हुन्छ भ्रष्टाचार विरुद्ध सुशासन सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा तथा अन्तर्राष्ट्रिय रूपमा नेपालमा प्रतिष्ठा अवृद्धि गर्न पहल कदमी लिइरहेको बेला संसदको पहिलो र दोस्रो दलले अस्वाभाविक र अप्राकृतिक रूपमा आफूलाई हटाएको उहाँले जिकिर गर्नुभयो देशमा महत्त्वपूर्ण उपलब्धि भइरहेको बेला हामीले भ्रष्टाचारलाई कारवाही बढाउँदै लगेको देखेपछि खास गरी नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित केही फरार अभियुक्तलाई गिरफ्तार गरेपछि भुटानीकण्ठ र बालकोटमा निकै ठुलो भूकम्प गयो र रातारात अस्वाभाविक रूपमा सरकार बनाइयो उहाँको टिप्पणी छ आफ्नो पालामा दुई छिमेकी देशको भ्रमणमा ऐतिहासिक समझदारी भएको प्रचण्डको भनाइ थियो सहकारी ठगी आरोपमा पक्राउ परेका नेपाल प्रहरीका पूर्व डिआइजी छविलाल जोशीलाई बयानका लागि रूपन्दै लगिएको छ जिल्ला प्रहरीकारले कास्कीको हिरासतमा रहेका जोशीलाई सोमबार रूपन्देही पठाइएको हो कास्कीका एसपी श्यामबाबु ओलियाले जोशीलाई रूपन्दै पठाइएको पुष्टि गर्नुभयो बयानका लागि रूपन्दै पठाएका छौँ बयान सकिएपछि फेरि पोखरा फिर्ता हुनुहुन्छ एसपी ओलियाले भन्नुभयो एमाले सांसद सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले जोशी सहितका व्यक्तिलाई सहकारी ठगी प्रकरणमा कारवाही गर्न सिफारिस गरेको थियो उनी गोर्खा मिडिया प्रालीका पूर्व सञ्चालक मध्येका एक हुन् विभिन्न सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा ल्याएर दुरुपयोग गरेको आरोप उनीमाथि लागेको छ पोखराको सूर्यदर्शन सहकारीको रकम दुरुपयोगमा हिरासतमा रहेका जोशी भुटौलको सुप्रिम सहकारीको बयानका लागि रूपन्दै लगिएको हो सुप्रिमको मुद्दा यसरी नै अदालत पुगिसकेको छ जोशी लगायतका व्यक्तिको संलग्नता खुलेको बखत पूरक अभियोजन बनाएर पुनः मुद्दा लग्ने बाटो भने खुल्ला रहेको छ सोही प्रयोगका लागि सु ठगी प्रकरणको बयानका लागि जोशीलाई रूपन्दै लगिएको हो भ्रष्टाचार विरुद्ध काम गर्दै आएको अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेसनलले दलको कार्यलाई निर्माणका लागि भ्रष्टाचारको आरोप लागेका व्यक्तिको दान लिएको प्रति गम्भीर चासो व्यक्त गरेको छ टिआई नेपालका तर्फबाट एक विज्ञप्ति जारी गर्दै नेकपा एमाले किर्तिपुरमा निर्माण गर्न लागेको भवनको जग्गा व्यवसायी मिमबहादुर गुरुङबाट दान लिएकोमा भ्रष्टाचारको पक्षपोषण गरेको ठहर गरेको छ प्रतिवादी प्रतिवादीसँगको यस्तो लेनदेनका कारण स्वार्थको द्वन्द हुन गई सुशासनमा गम्भीर असर पर्ने र भ्रष्टाचारको पक्षपोषण हुने ठम्म्याइ टिआई नेपालको छ विज्ञप्तिमा भनिएको छ सरकारको नेतृत्व गर्ने व्यक्ति वा दलले सरकार बाँधि रहेको मुद्दाका प्रतिवादी व्यक्ति वा पक्षबाट सरकारको लागि होस् वा पार्टीको नाममा होस् कुनै पनि प्रकारको दान दातवी र सहयोग स्वीकार गर्ने प्रविधिले सुशासनको अपव्याख्या भई देशमा व्याप्त भ्रष्टाचारलाई थप मलजल पुग्न जाने देखिन्छ सरकार सञ्चालनमा संलग्न रहेका व्यक्ति तथा राजनैतिक दललाई यस प्रकारका का काम कारवाहीबाट अलग रहन टिआई नेपालले अपिल गरेको छ हाल सरकारको नेतृत्व गरिरहेको एमालेको पार्टीकारले भवन निर्माणको लागि दस रोप पनि चौध आना जग्गा दान गरिएको र सो जग्गामा दाताकै तर्फबाट भवन निर्माण समेत दानको रूपमा गरिदिने भन्ने समाचारतर्फ ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालको गम्भीर ध्यान आकर्षण यस्तो दान नलिन आग्रह गरेको छ दान प्रदान गर्ने व्यक्ति नेपाल सरकार बाधी रहेका विभिन्न मुद्दामा अदालतले दोषी ठहर गरेको र निजमाथि सोही प्रकृतिका थप विभिन्न मुद्दाहरू न्यायिक प्रक्रियामा नै रहेको सर्वविदितै छ विज्ञप्तिमा भनिएको छ कानूनको पालना गरी गराई सरकारी सम्पत्ति र हितको सम्बर्धन गर्न जनताबाट निर्वाचित भई सरकारको नेतृत्व गरिरहेको पार्टीले यस प्रकारको दान दातव्य लिँदा वादी प्रतिवादीमा हुनुपर्ने व्यवहारमा गम्भीर असर पर्न गई सरकार बाँधि रहेको मुद्दामा प्रतिकूल प्रभाव पर्न जाने देखिन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले संस्कृतिभित्र राजनीतिको रोटी सेक्ने प्रविधि गलत हुने बताउनु भएको छ प्रधानमन्त्री निवास बालुवा सोमबार नेपाल सम्बद्धया एघार पैतालिस समारोह समितिले दिएको ध्यानकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले नेपालको मौलिक संस्कृति र रा परम्पराभित्र राजनीति घुसाएर भाँड बैलो गर्ने तरिका उचित नहुने बताउनु भएको छ राजनीति र रा अर्थतन्त्र बिग्रिएमा केही वर्षमा माथि उठाउन सकिन्छ तर संस्कृतिमा अध भएमा यसलाई उठाउन वर्षौँ लाग्न सक्छ त्यसतर्फ हामी सचेत हुनुपर्छ प्रधानमन्त्री ओलीले इन्द्र जस्ता पर्व भएका कतिपय भड्काति असन्तुष्टि राखेको उहाँको सचिवालयले जनाएको छ इन्द्र जात्राका दिन हनुमान ढोकामा काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहको फोटो अङ्कित टी सर्ट लगाएर युवा सहभागी भएका थिए त्यस्तै गौरा पर्वको अवसरमा टुडी आयोजित कार्यक्रममा प्रधानमन्त्री ओली नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवाल लगायतका नेता विरुद्ध नाराबाजी भएको थियो ओलीको असन्तुष्टि यसैप्रति हो प्रधानमन्त्री ओलीले नेवारी संस्कृतिभित्र आदिवासी शास्त्रीय र अत्याधुनिक वाद्यवादन तथा विशेष धुनहरू रहेको र त्यसको संरक्षणमा भइरहेको प्रयासको प्रशंसा गर्नुभयो समितिका अध्यक्ष एवं पूर्व मन्त्री राजेन्द्र श्रेष्ठले नेपाल सरकारी कामकाजको प्रयोगमा ल्याउन अस्तिक सत्ताइस परिषदबाट भएको निर्णयलाई सबै तह र निकायमा कानुनका लागि निर्देशित गर्न माग गर्नुभयो उहाँले राष्ट्र ब्याङ्कबाट निष्कासन हुने नोटमा नेपाल सम्बद्धको पनि प्रयोग गर्न र विदेश स्थित नेपाली नियोगहरूमा नेपाल सम्बन्धको नयाँ वर्षमा नेपाल डे बनाउन आग्रह गर्नुभयो राष्ट्रिय विभूति शङ्कधर प्रतिष्ठानका अध्यक्ष ज्ञानराम श्रेष्ठले सरकारी निकायमा नेपाल सम्बन्धको प्रयोगको अवस्थाबारे अनुगमनको व्यवस्था गर्न सुझाव दिनुभयो सरकारले दुई हजार पैँसट्ठीमा साक्वालाई राष्ट्रिय विभूति घोषणा गरेको थियो पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले दलका सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने बताउनु भएको छ पोखरामा सोमबारबाट सुरु भएको पार्टीको विधान अधिवेशन उद्घाटन गर्दै अध्यक्ष भट्टराईले शक्तिशाली लोकपाल बनाएर सबै नेताको सम्पत्ति छानबिन गर्नुपर्ने बताउनु भयो कुनै व्यक्तिको पहलले भ्रष्टाचार नियन्त्रण नहुने भन्दै डाक्टर भट्टराईले यसका लागि संस्थाहरू बलियो बनाउनु पर्ने तर्क गर्नुभयो आफ्नो भ्रष्टाचारीलाई च्याप्ने र अर्को भ्रष्टाचारीलाई तर्साए जस्तो गरेको छ देशको संस्थाहरू कमजोर राखेर कुनै पनि मान कोही व्यक्ति आएर भ्रष्टाचार रोक्न सक्दैन भट्टराईले सरकारले नै कुल्लमखुल्ला भ्रष्टाचारीको संरक्षण गरिरहेको आरोप लगाउनु भयो विधिको शासन र अर्थतन्त्र कमजोर राख्दा ठुला कमिसन खोरसँग नमिली पार्टीहरूको ढुकुटी चल्दैन चुनाव जितिँदैन सत्ता चल्दैन उहाँले भन्नुभयो जबसम्म शक्ति केन्द्रहरूले त्यहाँ घुसपेट गरिरहन्छन् तिनको छङ्गोलबाट बाहिर नआएसम्म सुशासन हुन सक्दैन प्रचण्डसँग चुनावी सहकार्यबारे समीक्षा गर्दै उहाँले भन्नुभयो रावण र कंसहरूको राज भएको समाजमा सोझो र इमान्दार हुनु पनि कमजोरी जस्तो देखिने रहेछ नयाँ विचार व्यवहारमा बद्लिने केही समय लाग्ने भन्दै डाक्टर भट्टराईले आफूले अगाडि बढाएको फाइभ एस हुँदै समृद्धिसम्म पुग्ने बाटो सही भएको ज गर्नुभयो युक्रेनदेखि गाँझासम्म भइरहेको नर्समारमा विश्वका शक्तिहरू आफ्नो स्वार्थमा केन्द्रित भएर मौन बसेको भट्टराईले बताउनु भयो यत्रो नर्समाार हुँदा कोही बोल्दैनन् संयुक्त राष्ट्रसङ्घ एउटा पङ्गु संस्था भएर बसेको छ उहाँले भन्नुभयो आगामी शताब्दी एसियन शताब्दी हुने भनिएको र पहिलो अर्थतन्त्र बन्ने चक्करमा रहेका भारत र चिनको छेपुवामा रहेको नेपाल जोगाउन छिटो छिटो समृद्धिमा जानुपर्ने भट्टराईको भनाइ थियो हामीले बुद्धि पुऱ्याएनौँ देशलाई एकताबद्ध राख्ने आफ्नै देशभित्र रोजगारी सिर्जना गर्दै समृद्धि ल्याएर आफ्ना युवाहरूलाई देशभित्रै राख्न सकेनौँ भने त्यो बेला हाम्रो देश रहन सक्छ उहाँको प्रश्न थियो देशको निम्ति लड्ने युवाहरू विदेश गएपछि देशको संरक्षण कसले गर्छ उहाँको प्रश्न थियो अहिलेकै तरिकाले गइरह्यो भने दस वर्षभित्र देश गम्भीर सङ्कटमा पर्ने भट्टराईले जिक्र गर्नुभयो देश जोगाउन पनि छिटो समृद्धिमा गएर युवाहरूलाई देशभित्रै राखेर राष्ट्रिय स्वाधीनता संरक्षण गर्ने बाटोमा नेपाल समाजवादी हिँडिरह को आक बनाई थी सरकारले विभिन्न विषयहरू अध्ययन गरेका विश्वविद्यालयका स्नातकहरूलाई सार्वजनिक सेवामा इन्टर्नसिप गराउने तयारी थालेको छ सोमबार बसेको सचिव बैठकले विश्वविद्यालयका विद्यार्थीलाई सार्वजनिक सेवामा इन्टर्नसिप गराउन एक स्वीकृत ढाँचा स्ट्यान्डर्ड फर्म्याट निर्माण गर्ने निर्णय गरेको छ सरकारी कार्यालयमा स्नातकका विद्यार्थीहरूलाई स्वयंसेवकका रूपमा काममा लगाउने गरी यस्तो ढाँचा विकास गर्ने योजना छ यसका लागि सचिव बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका विकास व्यवस्थापन क्षेत्र हेर्ने सचिव संयोजक रहेको एक कार्यदल गठन गर्ने तयारी गरेको छ गत चैत दुई हजार असीमा शिक्षा मन्त्री नेतृत्व गर्दै गर्दा कर्मचारी सम्बन्धी निकायमा अध्ययनरत र उपाधिका लागि प्रतीक्षा गरिरहेकालाई शिक्षा मन्त्रालय अन्तर्गत इन्टर्नसिप गराउने व्यवस्था गरेको थियो तर त्यति शिक्षा मन्त्रालय र मन्त्रालय अन्तर्गतका निकायहरूमा इन्टर्नसिपमा काम लगाउन सक्ने व्यवस्था गरेपछि यसको आलोचना भएको थियो कर्मचारीहरूले यस्तो कार्य विधिले सरकारी प्रणालीमा बाह्य व्यक्तिहरूको प्रभाव बढ्ने र कर्मचारी तन्त्र निरुत्साहित हुने भन्दै कार्यान्वयन हुन दिएका थिएनन् विज्ञहरूले भने विद्यार्थीलाई स्वयंसेवकीय भूमिकामा परिचालन गर्ने नीति र विधि नयाँ जमानाको खाँचो रहेको बताएका थिए कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरासी सरकारले ल्याउने भनिएको दल विभाजन सम्बन्धी अध्यादेश आउने विषयमा आफूलाई के था केही थाहा नभएको बताउनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार प्रधानमन्त्री निवास बालुवाठारमा नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवासँग अध्यादेश ल्याउने बारे छलफल गर्नुभएको थियो देवासँगको छलफलपछि हिजो बस्ने मन्त्री परिषदको बैठकमा अध्यादेश पेश गर्ने तयारी भएको थियो तर देउवाले सहमति नजनाएपछि हिजो मन्त्री परिषद बैठक बस्न सकेन अध्यादेश ल्याउने विषयमा मलाई केही थाहा छैन प्रधानमन्त्री र गृहमन्त्रीजीले मलाई केही भन्नुभएको छैन पार्टी सभापतिजीले पनि केही भन्नुभएको छैन मन्त्री चौरासियाले भन्नुभयो अध्यादेश ल्याउने विषयमा कङ्ग्रेसका महामन्त्री गगन थापाले सोमबार देवाला भेटेर चासो व्यक्त गर्नुभएको थियो सरकारी कार्यालयको वेबसाइटमा एकरूपता कायम गर्ने निर्णय भएको छ सोमबार सिंहदरबारमा बसेको सचिव बैठकले सरकारी कार्यालयको वेबसाइटलाई एकै खालको बनाउँदै अध्यावधि गर्ने निर्णय गरेको छ संचार तथा सूचना प्रविधि मन्त्रालयले विकास गरी प्रयोगमा ल्याएको एकीकृत वेबसाइट व्यवस्थापन प्रणालीलाई सबै सरकारी निकायले प्रयोग गर्ने निर्णय गरेको छ बैठकले सरकारी इमेलको प्रयोग एवं सुरक्षाका लागि एकीकृत सरकारी इमेल प्रणालीमा हाल देखिएका समस्या समाधान गर्ने निर्णय गरेको छ कलाकार विषामा युरोप पठाउने भन्दै ठगी गरेको आरोपमा पक्राउ परेका हाँस्य कलाकार सुलेमान शङ्कर इकु रिहा भएका छन् जिल्ला अदालत काठमाडौँले उनलाई पाँच लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको हो न्यायाधीश किमानन्द भुषालको इजलासले इकोलाई धरोटीमा छाड्न आदेश दिएको हो अदालतको आदेशपछि उनी चौध असोजमा रिहा भएको अदालतका सूचना अधिकारी मेलिस बासकोटाले जानकारी दिनुभयो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पशुपति धर्मशाला बारे अध्ययन गर्न समिति गठन गरेको छ सोमबार धर्मशालाका विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न मन्त्रालयका सहसचिव एवं संस्कृति महाशाखा प्रमुखको अध्यक्षतामा छ सदस्यीय समिति गठन गरिएको छ समितिका सदस्यमा पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका उपसचिव कानुन मन्त्रालयका उपसचिव भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका उपसचिव र पर्यटन मन्त्रालयका उपसचिवलाई तोकिएको छ समितिले गौशाला धर्मशाला स्थापनाको अध्ययन गर्ने गौशालाको आय व्यय विवरण लेखा परीक्षण अवस्था सम्पत्ति दायित्व निर्मित संरचना तथा गौशाला धर्मशालाबाट प्रभाव सेवाको प्रकृति एवं अवस्था अध्ययन गरी जिम्मेवारी दिएको छ अदालतबाट विभिन्न समयमा भएका फैसला अख्तियार संसदीय समितिका प्रतिवेदन महालेखा परीक्षकको प्रतिवेदन र विभिन्न समयमा गठन भएका समितिका प्रतिवेदन समेत अध्ययन गर्ने जिम्मा समितिलाई दिएको छ समितिले गौशाला धर्मशालामा रहेको जग्गा स्वामित्वका सम्बन्धमा समेत अध्ययन गरी तिस दिनभित्र पर्यटन मन्त्री प्रतिवेदन बुझाउने जिम्मेवारी पाएको छ गण्डकी प्रदेशका नवनियुक्त वन तथा वातावरण मन्त्री बेसबहादुर पौडेलले शपथ लिनु भएको छ सोमबार प्रदेश, प्रदेश प्रमुख डिल्ली राज भट्टले उहाँलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो स्वतन्त्र सांसद राजीव गुरुङ उर्फ दीपक बनाङ्गेले अस्वीकार गरेपछि यो मन्त्रालय रिक्त रहेको थियो सरकारले चालु आर्थिक वर्षको बजेटमा उल्लेख गरे अनुसार समस्याग्रस्त सहकारीमा पाँच लाख रुपियाँसम्मको बचत फिर्ता गर्न नसक्ने देखिएको छ संघीय सरकारले चालु आर्थिक वर्षका लागि गत जेठ पन्ध्र गते संसदमा प्रस्तुत गरेको बजेट वक्तव्यको एक सय सडचालिस नम्बर बुदामा बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधानका लागि समस्याग्रस्त सहकारीको सञ्चालक र एका घरको परिवारको सदस्यको नाममा रहेको सम्पत्तिको धितोको सुरक्षणमा रु पाँच लाखसम्मका बचतकर्ता सदस्यको रकम फिर्ता गर्ने व्यवस्था मिलाइने उल्लेख गरिएको थियो बजेट वक्तव्यमा घोषणा भएको सोही बुधालाई टेकेर कोसी प्रदेश सहकारी रजिस्टार तथा प्रशिक्षण कार्यालयले आफ्नो मातहतमा रहेका सहकारी सङ्घ संस्थामा पाँच लाखसम्म बचत गर्ने बचतकर्ताको जम्मा रकम र सदस्यको प्रारम्भिक विवरण तयार पारेको छ सङ्घीय सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय सहकारी व्यवसाय प्रबन्धन तथा सङ्घ संस्था सम्लैन शाखा सिंह दरबार काठमाडौँले गत भदौ एघार गतिको पत्रचारका आधारमा पाँच लाखसम्मको बचतकर्ताको विवरण माग गरेको थियो अनुसार रजिस्टार कार्यले झापा मोरङ र सुनसारलाई केन्द्रित गरेर सङ्कलन गरिएको एक सय बाह्रवटा सहकारीको प्रारम्भिक विवरण पठाएको छ अन्य विवरण आउन अझै बाँकी रहेको रजिस्टार कार्यालयले जनाएको छ रजिस्टार कार्यालयले दिएको जानकारी अनुसार ती एक सय बाह्रवटा सहकारीमा तिन लाखसम्म बचत गर्ने आठ लाख आठ हजार चार सय उनपचास बचतकर्ताको अठाइस अर्ब बिस करोड एघार लाख सात हजार पाँच सय अस्सी रुपियाँ छ त्यस्तै ते पाँच लाखसम्म बचत गर्ने तेह्र हजार आठ सय बहत्तरजना बचतकर्ताको चार अर्ब नब्बे करोड पन्चानब्बे लाख सैँतिस हजार चार सय सत्र रुपियाँ रहेको छ देशभर जस्तै उदयपुर मोरङ र झापामा पनि त्यस्ता थुप्रै सहकारी समस्याग्रस्त छन् ती सहकारीमा सर्वसाधारणले बचत गरेको अर्बौौ रुपियाँ जोखिममा छ सरकारले भने जस्तो पाँच लाखसम्मको बचत रकम फिर्ता गर्ने हो भने अर्बौ रुपियाँ आवश्यक पर्ने कोसे प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालयको अनुगमन शाखाका प्रमुख लीला बल्लभ चापागाईले जानकारी दिनुभयो घोषणा गरिए जस्तो बचत फिर्ता गर्न सम्भव छैन मन्त्रालयले गत वर्ष र यो वर्ष गरी तेइसवटा सहकारी संस्थाको अनुगमन गरेको छ अनुगमन गरेपछि संक्षिप्त प्रतिवेदन पनि मन्त्रालयलाई उक्त शाखाले हस्तान्तरण गरेको छ ती अनुगमन प्रतिवेदनमा सहकारीका सञ्चालकले मनमानी किसिमले लगानी गरेको साधारण सभा कागजमा मात्रै भएको नियमनकारी निकायमा दक्ष जनशक्ति नभएको सर्वसाधारणले गरेको बचत फिर्ता नगरेको र ऋण असुली गर्न नसकेको जस्ता समस्या देखाइएको छ त्यस्तै हितोको बढी मूल्याङ्कन गरेर ऋण प्रवाह भएको ऐन नियमको पालना नगरेको आजै सदस्यता दिने आजै ऋण दिने समस्या देखिएको प्रतिवेदनले औँला छ राम्ररी अझै अध्ययन गर्ने हो भने अधिकांश सहकारीमा समस्या छ तिनीहरूले बचतकर्ताको बचत फिर्ता दिनै नसक्ने अवस्थामा रहेको चापागाईको दावी छ त्रिभुवन विश्वविद्यालयले आगामी वर्षदेखि अङ्ग्रेजी र नेपाली दुवै भाषामा प्रश्नपत्र निर्माण गर्ने भएको छ वार्षिक परीक्षा प्रणाली अनुसार सबै सङ्ख्याहरूको स्नातक तहका प्रश्नपत्रहरू अङ्ग्रेजी र नेपाली दुवै भाषामा निर्माण गर्ने भएको हो अब उनी प्रथम वर्षको परीक्षादेखि अनिवार्य रूपमा लागू गर्ने गरी त्रिवेले तयारी गरेको छ त्रिवे प्रागिक परिषद स्थायी समितिको दुई साल चैत पन्ध्र गते बसेको बैठकले अङ्ग्रेजी र नेपाली दुवै भाषामा प्रश्नोत्तर तयार गर्ने निर्णय गरेको थियो उक्त निर्णय आगामी वर्षको

परराष्ट्र डाक्टर अर्जुन दे राणा देवाली ओल्गा डेभिस असाधारण समाजसेवी रहेको बताउनु भएको छ ललितपुर महानगरपालिका वडा नम्बर ओल्गापुरी भिलेजमा आयोजित स्वर्गीय ओल्गा डेभिस मरिको अनावरण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो नेपाल युथ फाउन्डेसनद्वारा आयोजित कार्यक्रममा मन्त्री राणाले उहाँले जीवनमा आफूलाई हजारौँ बालबालिकाको भविष्य निर्माणमा महत्वपूर्ण मुद्दामा निस्वार्थ रूपमा समर्पित गरेर असाधारण काम गरेको बताउनु भयो उहाँले फाउन्डेसन मार्फत विगत चालिस वर्षदेखि नेपाल बालबालिकाका लागि आफ्नो जीवन समर्पित गर्दै आउनु भएको थियो ओल्गा डेभिस मरिले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै नेपाल सरकारले गोर्खा दक्षिण बाहु विभूषणबाट सम्मान गरेको थियो उहाँको अन्ठानब्बे वर्षको उमेरमा गत फेब्रुअरीमा निधन भएको थियो पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले नेपालमा नागरिक समाजको ठाउँ साँगुरिँदै गएको बताउनु सा? भएको छ सोमबार रुल अफ ल एन्ड ह्युमन राइट्स विषय कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश श्रेष्ठले नेपालमा नागरिक समाजको ठाउँ साँगुरी गएको बताउनु भयो उहाँले जनताहरू सङ्गठित हुन पाउने उनीहरूको अधिकार बन्दै गएको भन्दै नागरिक समाजलाई संयुक्त राष्ट्रसङ्घले समेत स्थान दिएको बताउनु भयो उहाँले नागरिक समाजको ठाउँ साँगुरिनु प्रजातन्त्रका लागि राम्रो सूचक नभएको बताउनु भयो उहाँले राष्ट्रवाद र पपुलिजम बढेसँगै प्रजातन्त्र र मानव अधिकारको

ललितपुर महानगरपालिकाका प्रमुख चिरबाबु महर्जनले बाढी आउँछ भन्ने पूर्व सूचनापछि पनि लापरवाही गर्दा बढी क्षति बेहोर्नु परेको स्वीकार गर्नु भएको छ सोमबार ललितपुरमा आयोजित गत असोज एघार र बाह्र गते आएको बाढीका कारण नदी किनारमा थुप्रिएको फोहोर मैला सरसफाई सम्बन्धी तयारी बैठकमा बोल्दै उहाँले मेट्रोलोजिकल डिपार्टमेन्टले बाढी आउँदैछ भन्ने पूर्व सूचना दिए पनि लापरवाही गर्दा बढी क्षति भएको बताउनु भयो उहाँले असोज एघार र बाह्र गते आएको अविरल वर्षा र त्यसपछिको बाढीका कारण ललितपुरमा ठुलो जनधनको क्षति भएको बताउनु भयो प्रधान न्यायाधीश सिंह राउतले न्यायपालिकालाई लयमा फर्काउने कामलाई अझै प्रभावकारी र समृद्ध रूपमा अगाडि बढाउने बताउनु भएको छ सोमबार संवैधानिक तथा न्यायिक पत्रकार मञ्चका पदाधिकारीसँगको सामूहिक भेटमा उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो नवनियुक्त प्रधान न्यायाधीश राउतले आफूसँग निष्ठा र निष्कलङ्क छवि भएका न्यायाधीशहरू रहेको दावी गर्दै उनीहरूको जोडबलमा न्यायपालिकालाई लयमा फर्काउने कामलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउने अठोट र सङ्कल्प लिएको बताउनु भयो भौतिक पूर्वधार तथा यातायात मन्त्री देवेन्द्र दालले राष्ट्रिय गौरवका आयोजनाको हकमा वन ऐन लागू हुन नहुने बताउनु भएको छ सोमबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री दालले राष्ट्रिय गौरवका आयोजना र रा राष्ट्रिय प्राथमिकताका आयोजनाको हकमा वन ऐन लागू गर्न नहुने बताउनु भयो उहाँले वन ऐनले आयोजना स्थलमा रुख काट्न नदिँदा आयोजनाहरू सम्पन्न हुन नसकेको भन्दै ती आयोजनाहरूमा वन ऐन लागू गर्न नहुने बताउनु भयो उहाँले ऐनहरू विकासका लागि बाधक भइरहेको बताउनु भयो विकासका लागि ऐनहरू बाधक हुनु हुँदैन भन्दै उहाँले वन ऐन पनि विकासका लागि बाधक हुनु नहुनेमा जोड दिनुभयो उहाँले यस विषयमा आफूले कानुन सच्याउनका लागि पहल गर्ने बताउनुभयो उहाँले नेपालमा पैँतालिस भन्दा बढी वन क्षेत्र भएको भन्दै वन क्षेत्र कति चाहिने हो भन्ने कुरा पनि निश्चित हुनुपर्ने बताउनु भयो प्रमुख सूचना आयुक्त महेन्द्र मान गुरुङले सार्वजनिक पद धारण गरेका व्यक्तिले गोपनीयताको शपथ लिने व्यवस्था हटाउनुपर्ने बताउनु भएको छ सा। सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले गोपनीयता सम्बन्धी शपथ लिने व्यवस्था छ तर त्यस्ता व्यक्तिहरूले गोपनीयता सम्बन्धी नभई संविधान र कानुनको पालना गर्छौँ भन्ने व्यवहारको शपथ लिए हुने उहाँको प्रस्ताव थियो सोमबार सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै प्रमुख सूचना आयुक्त गुरुङले सूचनाको हक सम्बन्धी कानुनले नै स्पष्ट रूपमा गोप्य राख्नुपर्ने विषय उल्लेख गरेकाले पनि गोपनीयता सम्बन्धी शपथको बेहोराको कुनै अर्थ नरहेको बताउनु भयो नेपालको संविधान र सूचनाको हक सम्बन्धी कानुनले दिएको सार्वभौम सत्ता राष्ट्रिय सुरक्षा व्यक्तिगत गोपनीयता व्यक्तिगत सुरक्षाका विषय व्यापारिक गोपनीयताका विषय अपराध अनुसन्धानमा रहेका विषयको सूचना दिनु पर्दैन भनेको उल्लेख गर्दै उहाँले त्यस्ता विषयमा सूचना नदिने सार्वजनिक निकायलाई कारवाही गर्न नमिल्ने पनि स्पष्ट पार्नुभयो प्रमुख सूचना आयुक्त गुरुङले आफ्नो र सार्वजनिक चासोको विषयमा मात्रै सार्वजनिक निकायमा सूचना माग्न पाउने अधिकार रहेको बताउनु भयो oh राष्ट्रिय सभाका सदस्य वामदेव गौतमले नेकपा एमालेको पचहत्तर प्रतिशत पार्टी निर्माण आफूले गरेको दावी गर्नुभएको छ सोमबार राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले एमालेको पचहत्तर प्रतिशत पार्टी निर्माण आफूले गरेको दावी गर्नुभयो उहाँले आफ्नो बुद्धि कमजोर भएका कारण अहिले एमाले बाहिर बार बस्नु परेको बताउनुभयो उहाँले विगतमा चितौनस्थित नारायणगढमा पहिरो गएपछि दुई महिनासम्म काठमाडौँ जोड्ने स्थलमार्ग बन्द गर्न आफूले आग्रह गरेको भए पनि सरकारले नसुनेका कारण ठुलो क्षति भोग्नु परेको बताउनु भयो उहाँले आफूले अध्ययन गरेर पुनः विपद आउँदैछ भनेर राष्ट्रिय सभाको बैठकमै सरकारले सजग गराएको भए पनि कुरा नसुनिएको बताउनु भयो मामा ससुरा वडाध्यक्षलाई कार्यभाग छाडेर सपरिवार लन्डन पुग्नुभएका धरान उपमहानगरपालिकाका मेयर अर्को साम्पाङले अदालतको आदेश समेतलाई चुनौती दिनुभएको छ फेसबुकमा स्टाटस र भिडियोमा उहाँले आफूलाई अदालतले नभई जनताले मेयर बनाएको बताउनु भएको छ कसलाई कार्यवाह दिने वा नदिने सबै अधिकार आफूमा हुने भन्दै साम्पाङले रडाको नमचाउनु भन्दै चेतावनी समेत दिनुभएको छ उच्च अदालत विराटनगरले वडा नम्बर एघारका अध्यक्ष लोकेन्द्र फागोलाई कार्यवाह दिने साम्पाङको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिइसकेको छ आफूले नागरिकको मताधिकारका आधारमा वडा कार्यवाहकको जिम्मेवारी दिएको उहाँको जिक्र छ उहाँको भनाइ छ मैले जसलाई अधिकार दिएको छु उही कार्यवाहको केही हल्ला नगर मलाई कुनै अदालतले चुनेको होइन लोकतन्त्रमा सार्वभौम नेपाली जनताको शासन गर्ने अधिकार मताधिकारले चुनेको म पाँच वर्षसम्म धरानको प्रमुख हुँ जुन जनताले बनाउनु भएको मैले नागरिकले दिएको अधिकार दिएर एघार नम्बरको अध्यक्षलाई कार्यवाह छाडेको हुँ मैले जसलाई अधिकार दिएँ उही नै कार्यवाहको धेरै हल्ला नगर मुख छाड्नु नपरोस् धरानको विकासका लागि म दुई दिन युके रहँदा बदनाम गर्दै नबसै अर्काले लेख्नु भएको छ सरकारले आठ सार्वजनिक संस्थान निजीकरण प्रक्रिया थालेको छ सोमबार बसेको निजीकरण समितिले ती आठ सार्वजनिक संस्थानको निजीकरण वर्गीकरणका लागि मन्त्री परिषदमा सिफारिस गर्ने निर्णय गरेको छ निजीकरण समितिले बन्द रुग्ण र कार्य सम्पादन कमजोर भएका संस्थान निजीकरण वरीकरणका लागि मन्त्री परिषदमा प्रस्ताव सिफारिस गर्ने निर्णय गरेको छ उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको अध्यक्षतामा बसेको समिति बैठकले जनकपुर चुरोड कारखाना नेपाल मेटल उद्योग एटौँडा कपडा उद्योग वरिकरणका लागि प्रस्ताव सिफारिस गर्ने निर्णय गरेको छ यस्तै विराटनगर जुटमिल बुटोल धागो उद्योग गोरखाली रबर उद्योग उदयपुर र एटौँडा सिमेन्ट कारखाना पनि वरिकरणका लागि प्रस्ताव सिफारिस गर्ने निर्णय गरेको छ मन्त्री परिषदबाट वरिकरण भएपछि सम्पत्ति तथा दायित्व मूल्याङ्कनका लागि विशेषज्ञ सहित अध्ययन समिति गठन गर्नेछ सम्पत्ति र दायित्व मूल्याङ्कन भएपछि विज्ञ सहित सुझावका आधारमा निजीकरणको ढाँचा र प्रक्रिया पहिचान गरी नेपाल सरकार समक्ष सिफारिस गरिनेछ समिति बैठकमा दिएको जानकारी अनुसार जनकपुर चुरोड कारखाना नेपाल मेटल कम्पनी हेटौडा कपडा उद्योग विराटनगर जुटमेल बुटोल धागो कारखाना र गोरखकाली रबर उद्योग लामो समयदेखि बन्द र रुग्न छन् यसैगरी उदयपुर र हेटौडा सिमेन्ट कारखानाको कार्य स्तर कमजोर हुनुका साथै निरन्तर घाटा बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी संघीय संसदका अर्थ समिति सभापति सन्तोष चालिसी प्रतिनिधि सभा सदस्य तथा निजीकरण समिति सदस्य राजन केसी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवप्रसाद अधिकारी नेपाल उद्योग वाणिज्य महासंघका चन्द्र ढकाल सहित मन्त्रालयका सचिवहरू पनि उपस्थित रहनु भएको थियो सरकारले सरकारी, सरकारी फाइलहरूको ट्र्याकिङ सिस्टम प्रधानमन्त्री तथा मन्त्री का परिषद कार्यालयबाट परीक्षणका रूपमा प्रयोगमा ल्याउने निर्णय गरेको छ सोमबार सिंहदरबारमा मुख्य सचिव एक नारायण अर्यालको अध्यक्षतामा बसेको सचिव बैठकले क्युआर कोड मार्फत सरकारी फाइल ट्र्याकिङ गर्ने प्रणालीको प्रधानमन्त्री कार्यालयबाट परीक्षण थाल्ने निर्णय गरेको हो बैठकले सो परीक्षणपछि त्यसमा आवश्यक सुधार गरेर सबै निकायले प्रयोगमा ल्याउने निर्णय समेत सचिव बैठकले गरेको छ सरकारी अधिकारीले विभिन्न बाहनामा फाइल अड्काउने प्रविधि देखिएको भन्दै प्रधानमन्त्री कार्यालयले फाइल मुभमेन्ट ट्र्याकिङ सिस्टम नाम

गैरावि नेपाली संघ एनआरएन ने को अक्टोबर सत्ताइस र अठाइसमा हुन लागेको वार्षिक साधारण सभा तथा विश्व सम्मेलन रोक्न अदालतले अस्वीकार गरेको छ एनआरएनको असन्तुष्ट समूहले वार्षिक साधारण सभा लगायतका कार्यक्रम रोक्न माग गरी पाटन उच्च अदालतमा दायर गरेको रिटमा हिजो सोमबार भएको सुनवाईपछि न्यायाधीश दोहे ब्रजेश प्याकुरेल र कृष्ण राम कोइरालाको संयुक्त इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ यसअघि सर्वोच्च अदालतको संयुक्त इजलासले डाक्टर बद्री केसी नेतृत्वको निर्वाचित कार्य समितिलाई काम गर्न पाउने गरी फैसला गरेको थियो तर त्यसअघि अर्को एउटा रिटमा शेष गले नेतृत्वको विवाद समाधान समितिलाई एकतावाधिवेशन गराउन आदेश जारी गरेको थियो उक्त फैसला कार्यान्वयनमा नजाँदै सर्वोच्चले नै अर्को आदेश जारी गरी गत वर्ष सम्पन्न महाधिवेशनबाट निर्वाचित डाक्टर केसी नेतृत्वको समितिलाई वैधता प्रदान गर्दै नियमित काम गर्न पाउने गरी बाटो खुल्ला गरिदिएको थियो तर आरके शर्मा केशव पौडेल लगायत असन्तुष्ट समूहले डाक्टर केसी नेतृत्वको कार्य समितिले वार्षिक साधारण सभा तथा विश्व सम्मेलन गर्न नपाउने भनी उच्च अदालतमा रिट दायर गरेका थिए साउदी अरेबियाको क्यारिफोर स्टोरहरूमा आप्रवासी श्रमिकहरूमाथि चरम शशोषण भइरहेको खुलेको छ एमरेस्टे इन्टरनेसनलले सार्वजनिक गरेको एक प्रतिवेदनले क्यारिफोर स्टोरमा नेपाल भारत र पाकिस्तानका कामदारलाई दिनमा सोह्र घन्टासम्म काम गर्न लगाइएको खुलासा गरेको छ यसरी ओभरटाइम काम गर्न स्वीकार गरे महँगो काम कामबाट निकालिने धम्की समेत दिएको प्रतिवेदनमा उल्लेख छ यो सुपर मार्केट किराना पसल विभिन्न सेवा सुविधा स्टोरहरूको चेन चलाउने फ्रान्सेली बहुराष्ट्रिय कम्पनी हो यो पेरिस ओलम्पिकको प्रायोजक रहेको कम्पनी हो क्यारिफोरले एउटै कोठामा छदेखि आठजना श्रमिकलाई राख्ने गरेको पनि प्रतिवेदनको ठहर छ श्रमिकहरूले आफू बसेको ठाउँलाई गाईको गोठ जस्तै भनेर वर्णन गरेको प्रतिवेदनमा उल्लेख छ क्यारिफोर स्टोरहरूमा कामदारहरूलाई मानिस जस्तो नभई जनावरको व्यवहार गर्ने गरेको प्रतिवेदनमा पीडित पूर्व कामदारहरूले बताएका छन् अहिले साउदी अरबमा आप्रवासी कामदारहरू नेपालको काफला प्रयोजन प्रणालीको अधीनमा छन् त्यसमाथि उनीहरूले न्यूनतम पारिश्रमिक पाएका छैनन् प्रतिवेदन अनुसार साउदी अरेबियाका फ्रेन्चाइज रिटेल कम्पनी क्यालिफोरले फ्रेन्चाइज गरिएको साइटहरूमा अनुबन्धित आप्रवासी कामदारलाई भर्ती एजेन्टहरूले ठग्ने गरेका छन् उनीहरूलाई दिनको छुट्टी दिन अस्वीकार गर्ने गरिएको र उनीहरूलाई आमदानीमा समेत ठग्ने गरिएको एमएस इन्टरनेसनलको रिपोर्टमा उल्लेख छ रिपोर्ट अनुसार साउदी अरेबियाको क्यारेफोर साइटमा भएको श्रोम शोषणबारे गुनासो गरे वा ओभरटाइम काम गर्न नमाने निकालिने डर देखाउने गरिएको छ चालु आर्थिक वर्ष दुई हजार एकासी बयासीको तीन महिनाकै अवधिमा सरकारले एक खर्ब छ अर्ब एकतिस करोड रुपियाँ बराबरको सार्वजनिक ऋण लिएको छ अर्थ मन्त्रालय सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार असल मसान्तसम्म एक खर्ब पन्ध्र अर्ब आन्तरिक ऋण र एक्काइस अर्ब एकतिस करोड बाह्य ऋण गरी सरकारले एक खर्ब छत्तिस अर्ब एकतिस करोड रुपियाँ बराबर सार्वजनिक ऋण लिएको छ यो अवधिमा सरकारले उनसत्तरी अर्ब तिन करोड रुपियाँ सार्वजनिक ऋण भुक्तानी समेत गरेको छ विनिमय दरमा आएको उतार चढावले एक्काइस अर्ब पैँसठी करोड दायित्व थप भएको छ जसले गर्दा तिन महिनाको अवधिमा खुद सार्वजनिक ऋण अठासी अर्ब त्रियानब्बे करोड रुपियाँ थप भएको कार्यालयको तथ्याङ्कमा कार्यालयका अनुसार असोज मर्ब चौतिस अर्ब नौ करोड रुपियाँ सार्वजनिक ऋण थियो पछिल्लो तथ्याङ्क अनुसार अहिले सरकारको सार्वजनिक ऋण कुल ग्रास्त उत्पादनको अनुपातमा चालिस दशमलव दुई तिन प्रतिशत पुगेको छ जसमध्ये आन्तरिक ऋणको हिस्सा बाह्र खर्ब त्रिसठी अर्बत्तिस करोड रुपियाँ र बाह्य ऋणको हिस्सा बाह्र खर्ब छसी अर्ब तिरासी करोड रुपियाँ रहेको छ यो कुलग्रास्त उत्पादनको अनुपातमा क्रमशः एक्काइस दशमलव सात छ र बाइस दशमलव पाँच छ प्रतिशत हो यता यस वर्ष सरकारले सार्वजनिक ऋण भुक्तानीका लागि मात्र चार खर्ब दुई करोड रुपियाँ बजेट विनियोजन गर्नु परेको छ जसमध्ये तिन महिनामै तिरासी अर्ब सात करोड एकासी करोड रुपियाँ भुक्तानी गरिएको छ यस अवधिमा उन्सत्तरी अर्ब तिन करोड रुपियाँ सावा खर्च भएको छ ट्राफ मोटरसाइकल ब्रान्डले नेपालमा एकै दिन दुई सयवटा मोटरसाइकल डेलिभर गरेको छ गत अगस्त सत्ताइसमा मात्रै सार्वजनिक भएको प्रिमियम मोटरसाइकल छोटो समयमै उल्लेख्य प्रिबुक भएपछि एकै दिन डेलिभर गरिएको कम्पनीले जनाएको छ कम्पनीले एक कार्यक्रमको का आयोजना गर्दै काठमाडौँको नक्साल स्थित सोरुमबाट ट्राफको स्पिड चार र स्क्याम बलर चार एक्स मोडल डेलिभर गरेको हो यी मोटरसाइकल नाडा अटो सो दुई हजार चौबिसमा बुक गरिएका थिए क्याम्प नेपालको आधिकारिक विक्रेता हंसराज उल्लास चन्द कम्पनीले द जेन्टल्स म्यान क्लब समेत घोषणा गरेको छ क्याम्फ नेपालको आधिकारिक कम्युनिटी ग्रुपको राइड चाँडै घोषणा हुने र समुदायका लागि अर्थपूर्ण काम पनि गर्ने कम्पनीले जनाएको छ सोमबार सेयर बजारको परिसूचक नेप्से सन्ताउन्न दशमलव नौ नौ अङ्क घटेको छ सो अङ्कको कमीपछि नेप्से छब्बिस सय उन्चालिस अङ्कमा कायम भएको छ बजार घट्दा कारोबार रकम पनि घटेको छ अघिल्लो दिन आठ अर्ब अठार करोडको कारोबार भएकोमा हिजो पाँच अर्ब नब्बे करोडको भयो तेइस कम्पनीको मूल्य बढ्दा दुई सय एक्काइसको घट्यो सबै क्षेत्रका सूचकहरू घटेका छन् नेपालले साफ वुमन्स च्याम्पियनसिप दुई हजार चौबिसमा मालदिव्स वृद्ध गोलको वर्षा गरेको छ मालदिव्स विरुद्ध नेपालले एघार शून्यको फराकिलो जित निकालेको हो त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालका लागि रेखा पौडेल एक्लैले पाँच गोल गरिन् यस्तै प्रीति राईले पनि एट्रिक गरिन् सबिना राणा मगर अनिता केसी र अमिषा कार्कीले एक एक गोल गरिन् यस साफ वुमेन्स च्याम्पियनसिपमा पहिलो जितपछि दुई खेलबाट चार अङ्क जोडेको नेपाल समूह बिमा शीर्ष स्थानमा उक्लेको छ दुई खेलबाट समान चार अङ्क भए पनि गोलअन्तरमा पछि छ श्रीलङ्काको तीन अङ्क छ लगातार दुई खेल हारेपछि मालदिप्सको सेमिफाइनल पुग्ने सम्भावना सकिएको छ खेलको सुरुवात देखिने नेपालले बलमाथि पकड राख्दै लगातार विपक्षीको पोस्टमा आक्रमण गरेको थियो छैठौँ मेटमा पृथ्वी राईको गोलबाट नेपालले अग्रता लिएको थियो सबिना राणाको कर्नर पासमा पृथ्वीले बायाँ साइडबाट हानेको प्रहार गोलमा परिणत भएको थियो यसै खेलबाट नेपालमा पहिलोपटक राष्ट्रिय टिममा परेकी सजनी थोकरले पनि डेब्युको अवसर पाइन् उनी सडसठ मिनटमा गीता राणाको स्थानमा मैदान प्रवेश गरेकी थिइन् नेपाली समूहको अन्तिम खेल श्रीलङ्कासँग बिहिबार खेल्नेछ भने मालदिव्सले सोही दिन भुटानको सामना गर्नेछ सा। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा इजिप्टले आइतबार उत्तरी गाजा एक आवासीय क्षेत्रमा भएको आक्रमणको निन्दा गरेको छ जसबाट सयभन्दा बढी प्यालेस्टिनीको मृत्यु भएको छ इस्टिप्टमा निराधार नागरिक र नागरिक सुविधाहरूलाई निरन्तर निशाना बनाइएको थियो इजिप्टको विदेश मन्त्रालयले अन्तर्राष्ट्रिय जवाबदेता उपकरणहरू सक्रिय गर्न गाजामा नागरिकको पीडा अन्त्य गर्न र इजरायललाई नागरिकलाई निशाना नबनाउन र अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्नबाट रोक्नका लागि जोड दिएको छ इजिप्टले पनि इजरायली आक्रमण रोक्न अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेको छ शनिबार मात्र इजरायली जेट लडाकुले उत्तरी गाजाको बेट लाइयामा रहेको आवासीय क्षेत्रमा आक्रमण गर्दा सतासी प्यालेस्टिनीको मृत्यु उनका साथै चालिसजना घाइते भएका थिए इजिप्टले मलेरिया उन्मूलनको प्रमाणपत्र प्राप्त गरेको छ विश्व स्वास्थ्य संगठन डब्लुएचओले इजिप्टलाई मलेरिया मुक्त भएको आधिकारिक मान्यता दिएको सम्मेलनको क्रममा एक भिडियो भाषणमा डब्लुएचओका महानिर्देशक टेड्रोस अदनोमले इजिप्टलाई यो उपलब्धिमा पुगेको भन्दै बधाई दिएका छन् जसले हेपाटाइटिस सी उन्मूलनमा देशको सफलतापछि अर्को कोसेढुङ्गाको प्रतिनिधित्व गर्दछ मलेरिया लाङखुटेको ठुकाइबाट सर्ने रोग हो डब्लुएचओका अनुसार तुतान खामुन र अन्यमा पाइने अनुवांशिक प्रमाणका साथ इजिप्टमा लगभग चार हजार ईसा मलेरिया रहेको छ सुडान र दक्षिण सुडानले सुडानी क्षेत्रबाट दक्षिण सुडानको तेल निर्यात पुनः सुरु गर्न सामना गर्ने अवरोधहरूलाई सम्बोधन गर्ने आवश्यकतामा जोड दिएका छन् सुडानको संक्रमणकालीन सार्वभौम परिषदका अध्यक्ष र सुडानी सशस्त्र बल एसएफका जनरल कमान्डर अब्देल फताह अल बुहानले रेडसी राज्यको राजधानी पोर्ट सुडानमा दक्षिणी सुडानका राष्ट्रिय सुरक्षा सल्लाहकारसँग भेट गरेपछि सो कुरा बताएका हुन् यस सम्बन्धमा दुई देशका ऊर्जा र पेट्रोलियम मन्त्रालयहरू बिच बैठक होने अपेक्षा कर भारतले सोमबार छिमेकी चिनसँग अत्यन्त विवादित क्षेत्रमा सैन्य गस्तीका लागि सम्झौता गरेको बताएको छ यसले सन् दुई हजार बाइसमा दुवै मुलुकका प्रतिद्वन्दी सेना भिडेका बेला उत्पन्न भएको समस्याको समाधान गर्ने लक्ष्य राखिएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी रुसमा हुने ब्रिक्स शिखर सम्मेलनमा सहभागी हुने अपेक्षा गरिएको एक दिन अघि यो घोषणा आएको हो सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङको पनि उपस्थिति हुने अपेक्षा गरिएको छ विश्वका दुई सबैभन्दा धेरै जनसङ्ख्या भएका राष्ट्र चिन र भारत गहन प्रति द्वन्दी हुन् र दुवैले नियमित रूपमा एकअर्कालाई वास्तविक नियन्त्रण रेखा भनिने औपचारिक विभाजन रेखा वरिपरि क्षेत्र कब्जा गर्ने प्रयास गरेको आरोप लगाउँदै आएका छन् कम्तीमा बिस भारतीय र चार चिनिया सैनिकको मृत्यु भएको सन् दुई हजार बिसको सीमा झडपपछि दुवै पक्षले दसौँ हजार सैनिक फिर्ता गरेका थिए र वास्तविक नियन्त्रण रेखा भनिने साँगुरो विभाजनपट्टिमा गस्ती नपठाउने सहमति गरेका थिए दक्षिणी सुडानमा आएको बाढीका कारण दस लाखभन्दा धेरै मानिस प्रभावित भएका छन् संयुक्त राष्ट्रसङ्घ मानवीय सहायता सङ्गठन ओचाले यस्तो बताएको हो बाढीका कारण एक चौथाइभन्दा धेरै मानिस आफ्नो घर छाड्न बाध्य भएका छन् विस्थापितहरूले अग्लो स्थानमा आश्रय लिन खोजिरहेको भए पनि वर्षाका कारण सहायता पुर्याउन गाह्रो भइरहेको ओचाले बताएका छन् मेमानै सुडानको सरकारले अन्तर्राष्ट्रिय समुदायलाई केही महिनाभित्रै देशभरमा भीषण वर्षा हुने जोखिमबारे सतर्क गराएको थियो यति बेला बेलायती राजा चार्ल्स तृतीय अस्ट्रेलियाको भ्रमणमा रहेका छन् फेब्रुअरीमा क्यान्सरको निदान भएता यो उनको पहिलो साई भ्रमण थियो उनी चर्च सर्भिसका लागि अस्ट्रेलिया गएका थिए राजाके भ्रमणको दोस्रो दिन सोमबार चार्ल्सले अस्ट्रेलियाको संसदलाई सम्बोधन गरेका थिए सम्बोधन पुरा गरे लगतै उनले विरोधको सामना गर्नु पर्यो तिमी मेरो राजा होइनौ भन्दै स्वतन्त्र सांसद लिडियाले राजाकै सामु चिच्चाएकी थिइन् कराउन थालेपछि सुरक्षाकर्मीले बाहिर निकालेका थिए आफ्नो भाषण सकेर राजा मञ्चमा रानी बसेको ठाउँसम्म त्यति नै बेला उनी यो तिम्रो भूमि होइन तिमी मेरो राजा होइनौ भनी उनी कराएकी थिइन् तर उक्त घटना बारे केही उल्लेख नगरिएको छ राजा र रानी पनि संसद भवनभित्र आफूहरूलाई अभिवादन गर्न उभिएको सर्वसाधारणले बताएका थिए अस्ट्रेलिया कमनवेल्थ देश हो चार्ल्स त्यहाँका हेड अफ स्टेट पनि हुन् विरोधमा उत्रिएकी सांसद भिक्टोरियाकी स्वतन्त्र सांसद हुन् अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले गिजाबाट रगत आउने समस्या कसरी समाधान गर्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ सामान्य दाँतको वरपरको मासुलाई गिजा भनिन्छ आजभोलि गिजाबाट रगत आउने समस्या धेरै नै देखिएको छ सन् दुई हजार बाइसमा नर्वेमा गरिएको एउटा अनुसन्धानका अनुसार तिस वर्षभित्रका मानिसहरूमा पाँच मध्ये चारलाई गिजाबाट रगत आउने समस्या देखिएको छ किन आउँछ त गिजाबाट रगत सबैभन्दा पहिलो नियमित दाँत सफा नगर्नु हाम्रो मुखमा धेरै किसिमका जीवाणु हुन्छन् जसमध्ये केही जीवाणुहरू गिजा सम्बन्धी रोगमा धेरै पाइने गरेको छ दाँत सफा नगर्दा त्यस्ता गर्छन् जसले गर्दा गिजा सुन्ने गर्छ र गर्छौँ तर कस्तो हुने भएकाले कडा ब्रस र धेरै बल प्रयोग गर्दा गिजाको छालामा घाउ हुने रगत आउने समस्या देखिन सक्छ त्यस्तै आरामा भिटामिनको कमी हामीले खाने आरामा सही मात्रामा भिटामिन नपुग्दा यसको कमीले पनि गिजा सम्बन्धी समस्या ल्याउन सक्छा वर्न डिजले पनि गिजाबाट रगत आउने समस्या निम्ति आउन सक्छ त्यस्तै नियमित औषधि सेवन मुटुका बिरामीलाई रगत पातलो गराउन प्रयोग हुने औषधि सेवनले गर्दा गिजाबाट रगत आउने समस्या देखिन सक्छ अब यसको रोकथामको उपाय सबैभन्दा पहिलो मौखिक स्वास्थ्यमा ध्यान स्वस्थ मुख स्वस्थ शरीर त्यसैले खाना खाएपछि नियमित ब्रस गर्ने बानी बसाल्नुपर्छ दुई दाँतको बिचको फोहोर सफा गर्न डेन्टल फ्लसको प्रयोग गर्नुपर्छ त्यस्तै नरम ब्रस र सही मात्रामा बल प्रयोग ब्रस गर्दा नरम ब्रस प्रयोग गर्ने गर्नुपर्छ ब्रसको माथिल्लो भागलाई ब्रसिङ फर्स ब्रस गर्दा यो भाग आदि दाँत र आदि गिजामा पर्ने गरेर राख्नुपर्छ र रा समय लगाउनु हुँदैन त्यस्तै गिजाको मसाज धेरैलाई गिजाको मसाज बारे थाहा नहुन सक्छ ब्रस गरेपछि सफा औनाले गिजालाई मसाज गर्न सकिन्छ यसो गर्दा गिजामा रगतको प्रभाव बढ्छ र रगत आउने समस्या कम हुँदै जान्छ त्यस्तै भिटामिनको प्रयोग भिटामिन सी र के बढी मात्रामा पाइने खानेकुराहरूको सेवन गर्नुपर्छ त्यस्तै डेन्टल चेकअप छ महिनामा एकचोटि आफ्नो दाँत सफा गर्न डेन्टल भिजिट गर्नुपर्छ त्यस्तै चिकित्सकको सल्लाह शरीरमा कुनै भैषाणु रोग भए नभएको आफूले खाने औषधिले गर्दा गिजाबाट रगत आएको बारे जानकारी लिन चिकित्सकलाई देखाउनुपर्छ यिनै सा। समाचार सामग्री सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला दिनभरको निज अपडेट बेलुकी छ बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला तपाईँको बाँकी पल्लो सुखद रहोस्